नमस्कार, कार्यक्रम विमर्शमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, देश यति बेला कोरोना भाइरसको संक्रमणको कारणले गर्दाखेरि आक्रान्त छ। अहिले पनि बिरामीहरू अक्सिजनको अभावमा तडफिराखेको अवस्था छ भने अर्कोतर्फ जो यो सम्पूर्ण कुराको व्यवस्थापनको जिम्मा लिएर सरकारमा पुगिराखेका थिए, संसदमा उनीहरू चाहिँ जनताकै विषयमा नीति नियम बनाउने, उनीहरूको लागि चाहिँ ठिक कुरा के हुन्छ त्यसको निर्धारण गर्ने भनेर पुगेका थिए। उनीहरू भने यति बेला सत्ताको राजनीतिको त्यो अङ्कगणित सत्ता समीकरणको त्यसमा चाहिँ व्यस्त भइराखेको देखिएको छ। यो विडम्बनापूर्ण स्थितिमा आज हामी रहेका छौँ। आज हामी मुख्य गरी त एकातर्फ राष्ट्रपतिले आह्वान गरिसकेपछि आज सरकार गठनको लागि जुन समय सीमा दिनुभएको थियो राष्ट्रपतिबाट, उक्त समय सीमा आज सकिँदैछ नयाँ सत्ता समीकरणको विषय र त्यसको साथसाथमा किन यो देशमा चाहिँ अहिले पनि राजनैतिक नेतृत्व जनताको जीवन स्वास्थ्यसँग चाहिँ अहिले पनि त्यो खेलबाडपूर्ण स्थिति जस्तो देखा परिराखेको छ र नेतृत्वविहीन जस्तो नेपाली नागरिकले महसुस गर्नु परिराखेको छ। यिनै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले अधिवक्ता तथा मानवाधिकार कर्मी इन्द्र हरियाललाई आमन्त्रण गरेका छौँ। इन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ। र मेरो पहिलो प्रश्न, अहिलेको जुन सत्ता समीकरण जसरी अगाडि बढिराखेको छ, आजको दिनमा जे जस्तो अवस्था देखा परिराखेको छ, कोरोनाको सङ्क्रमण एकातर्फ छ, अहिले पनि नागरिकहरू अक्सिजनको अभावमा चाहिँ जीवनसँग उनीहरू सङ्घर्ष गरिराखेका छन्। यो अवस्थामा चाहिँ जसरी राजनीतिक दलहरू सत्ता समीकरणमा नयाँ सरकारको गठन र त्यसको विघटनमा जुन अगाडि बढिराखेको छ, यहाँले कसरी हेर्नु भएको छ नयाँ सत्ता समीकरणको विषयलाई लिएर? आपले फेरि चाहिँ वर्तमान प्रधानमन्त्री नै प्रधानमन्त्रीमा चाहिँ स्वतः नियुक्ति हुने या राष्ट्रपतिबाट चाहिँ नियुक्ति हुने सम्भावना पनि उत्तिकै छ हेर्नुहोस् है। तर उहाँले अब 1 महिनाभित्रमा विश्वासको मत लिन नसक्ने त्यो अर्को कुरा भयो होइन। तर विपक्षी गठबन्धनले बहुमत पुर्याउन नसक्दाखेरि राजीनामा दिँदाखेरिको अवस्थामा पनि तपाईँको बहुमतको कन्डिसन त बाँकी छ नि त फेरि है। किनभने जसपाले समर्थन नगरे यहाँनिर एउटा अलि नबुझिने खालको चाहिँ यहाँले जुन भन्नुभयो, जस्तो माधव कुमार नेपाल समूहकै सांसदहरूले यदि राजीनामा दिनुभयो र त्यो 18 भन्दा बढीको सङ्ख्यामा आयो भने चाहिँ त्यो अवस्थामा जसपाको सम्पूर्ण पार्टीकै समर्थन यदि 76(2) अन्तर्गत सरकार निर्माण हुने हो भने शेरबहादुर देउवालाई चाहिँ पार्टीकै समर्थन चाहिने हो अथवा उपेन्द्र यादव र बाबुराम भट्टराईको समर्थनले मात्रै पनि सरकार गठन गर्न मिल्छ? के छ संविधान चाहिँ के भन्छ 76(2) अन्तर्गत हेर्दाखेरि? यस्तो छ, संख्या गन्ने हो। संख्या गन्दा अहिले त अब संख्याको हिसाबमा आइपुग्यो राजनीति होइन। राजनीति कुनै अरू कुरामा बाँकी छैन। अब तपाईँको चाहिँ संख्या गन्दाखेरि योभन्दा अगाडि पार्लियामेन्टमा खाली भएको 4 सिट होइन, त्यस पछाडि यो 18 सिट हुँदाखेरि 4 तपाईँको 22 सिट घट्दाखेरि चाहिँ अलिक सङ्ख्यात्मक हिसाबले बाबुराम उपेन्द्र यादवको चाहिँ समूहको सङ्ख्या कति रहन्छ भन्ने कुरो अहिले यकिन छैन। अहिले सरसर्ती हेर्दाखेरि जति छ सत्ता समीकरणका बेलामा फेरि उहाँहरू तपाईँको चाहिँ तटस्थ बस्ने या तपाईँको चाहिँ भोटिङ कता गर्ने भन्ने व्हिप नभएका कारणले, किनभने व्हिप लाउने बित्तिकै उहाँहरूको पार्टी फुट्ने अवस्था छ होइन। अनि व्हिप नभएको कारणले फेरि कतिजना कता जान्छन् भन्ने कुराको यकिन त रहेन के। त्यहाँ तपाईँको देखिँदाखेरि महतो र ठाकुर, त्यसपछि यादव र तपाईँको चाहिँ भट्टराई देखिन्छ होइन। अब 4 जना उहाँहरू चाहिँ डिभाइडेड देखिन्छ दुईतिर। तर तपाईँको चाहिँ उहाँहरूको सङ्ख्या अब राजनीतिक समीकरणमा हेर्नुहोस्, प्रत्यक्ष आरोप त नलगाऊ, तर सङ्ख्याको सङ्ख्यात्मक हिसाब किताब जोड घटाउ गर्दाखेरि पदका कुरा पैसाका कुरा प्रश्न आउँछन् हेर्नुहोस्। जति भने पनि नभने जुन कुरो हिडेन हुन्छ देखिँदैन तैँले आरोप लगाइस् भन्लान् आफ्नो ठाउँमा होला होइन। किनभने हामीले प्रदेश सरकार गठनका विषयमा पनि त्यो कुरा देखिसकेका छौँ। कोही बिरामी हुने, कोही तपाईँ उतिखेर चाहिँ विरोध गर्ने मान्छे उतिखेर मिल्ने होइन। त्यसले गर्दाखेरि त्यो सङ्ख्यात्मक हिसाबले चाहिँ यताको 15 जनाको सङ्ख्या नहुँदाखेरि उता घट्दाखेरि पुग्न चाहिँ। तर त्यो अङ्कगणितीय हिसाब गर्दाखेरि पनि फेरि चाहिँ कतिजना कता हुने हो भन्ने कुराको यकिन नभएको कारणले अहिले नै विपक्षी गठबन्धनले स्वतः सरकार गठन गर्न सक्छ भन्ने कुरा चाहिँ सहज रूपमा भन्न सकिँदैन। जस्तो अहिले चर्चा चलिराखेका चाहिँ हाम्रो संविधानले 76(2) अन्तर्गत चाहिँ त्यो संसदीय दल पनि नभनेर 2 वा 2 भन्दा बढी दलकै समर्थन भन्दै गर्दाखेरि चाहिँ सम्पूर्ण जसपाको समर्थन बिना चाहिँ के छुट्टै दल गठन हुनु पर्यो, अलगिनु पर्यो, जसपा फुट्नु पर्यो? त्यो अवस्थामा चाहिँ उपेन्द्र र बाबुराम भट्टराईको साथमा आउने सांसदहरूको सङ्ख्याको आधारमा बन्ला फेरि। तर जसपा सिँगै हुँदै गर्दाखेरि चाहिँ यदि सम्पूर्ण जसपाले समर्थन गरेन भने फेरि 3 त्यो हुँदै 5 सम्म पुग्छ भन्ने चर्चा चाहिँ आछ। यसलाई चाहिँ कसरी हेर्ने? संविधानमा लेखिएको शब्द हेर्दाखेरि भोलि त्यो व्याख्या हुन सक्ला, तर
सरकार चलाउनलाई चाहिँ तपाईँको स्पष्ट बहुमत भनेको 51% चाहिँ तपाईँको सांसदको समर्थन भइसकेपछि होइन सांसदको समर्थन भइसकेपछि त्यो व्यक्ति प्रधानमन्त्रीमा नियुक्त र त्यो व्यक्तिले तपाईँको विश्वासको मत प्राप्त गर्ने हो कुरा भन्नुभयो नि। अब दलको हिसाबले चाहिँ तपाईँको 2, 3, 5 कति हुन्छ, एक-एकवटा सिट भए दल पनि होलान्, को होलान् नहोलान् आफ्नो ठाउँमा छ होइन। तर दलै नभएका कारणले चाहिँ त्यो तपाईँको समर्थन विड्र चाहिँ हुँदैन है। यदि संसदमा तपाईँको चाहिँ धेरैजना स्वतन्त्र सांसद थिए भने या हुने कन्डिसन आउन सक्छ नि कहिले काहीँ होइन। स्वतन्त्र सांसद हुन सक्ने कन्डिसन त हुँदो रहेछ नि त, हामीले अहिलेपल्ट हेऱ्यौँ। त्यो स्वतन्त्र सांसदै भए पनि उनले 51% यहाँले जुन अहिले बताइराख्नु भएको छ नि, अब यदि चाहिँ यो अवस्थाबाट अगाडि बढ्यो भने र बहुमत सिद्ध गर्न सकेन, खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्पमा रहेको अहिले जुन गठबन्धन छ उसले गर्न सकेन भने फेरि प्रधानमन्त्री नै 30 दिनको लागि चाहिँ प्रधानमन्त्री नियुक्त हुने जस्तो देखियो होइन। त्यो त स्वतः देखियो, किनभने बहुमत विश्वासको मत लिने सम्मको समयमा त सबभन्दा ठुलो दलले तपाईँको चाहिँ त्यसको दाबी गर्न सक्ने अवस्था भयो। किनभने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा कसैले पनि बहुमत पुर्याउन नसक्ने अवस्था भइसकेपछि त एक्जिस्टिङ जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले तपाईँको चाहिँ आफूलाई फेरि टेस्टिफाई गर्न सक्ने हुनुहुन्छ। राजनीतिक समीकरण र राजनीतिक सत्ताको फोहोरी खेल हो। फेरि अहिले नपाएको चाहिँ तपाईँको चाहिँ के भन्छ विश्वासको मत उहाँले फेरि प्राप्त गर्न सक्नुहुन्न भन्ने पनि हुँदैन हेर्नुहोस् है। किनभने राजनीति त बडो चाहिँ सत्ताको शक्तिको भनेको त केही व्यक्तिहरू त तपाईँको जसले राजनीति गरिरहेको हुन्छ नियमित रूपमा उसले त तपाईँको चाहिँ सत्ता प्राप्तलाई नै आफ्नो चाहिँ सबभन्दा ठुलो एचिभमेन्ट या सबभन्दा ठुलो तपाईँको चाहिँ गोल सम्झिने हो नि त होइन। तपाईँ हामीले बाहिरबाट हेरे जस्तो विकास निर्माण होइन अहिले त कोभिडको प्रब्लम यसको चाहिँ जनताको पक्षमा काम भन्दा नि उनीहरू त तपाईँको सत्ता प्राप्तिलाई सबभन्दा ठुलो चाहिँ गोल सम्झिने हो। त्यस कारणले फेरि समीकरण चेन्ज भएर चाहिँ उनीहरूले विश्वासको मत लिन सक्दैनन् भन्ने कन्डिसन छैन। यदि भएन भने संविधानको 76 को चाहिँ 1, 2, 3, 4, 5 को अवस्था हेर्दाखेरि चाहिँ तपाईँको 1 को त कुरै रहेन होइन, 2, 3, 4, 5 भन्नु न चाहिँ त्यो 3 को र 5 को कुरा गर्दाखेरि चाहिँ 5 को अवस्था आएर कोही व्यक्तिलाई प्रधानमन्त्री बनाउने सम्भावना पनि त्यतिकै रहन सक्ने अवस्था चाहिँ देखियो हेर्नुहोस्। किन भन्नु होला भने हाम्रो राजनीति भनेको जसले जति गफ गरे पनि दक्षिणतिरबाट कता न कता गाइडेन्स हुन्छ नै। अहिले बाबुराम भट्टराईले तपाईँको एउटा शब्द बोल्दै हुनुहुन्छ, उहाँले संविधानभन्दा बाहिर गएर होइन उहाँको भनाइ चाहिँ संविधानभन्दा बाहिर छ। कोही चाहिँ पूर्व प्रधानमन्त्री भन्दा बाहेकका व्यक्तिलाई चाहिँ प्रधानमन्त्री दिउँ र त्यसलाई चाहिँ निर्वाचन गर्ने सरकारका रूपमा दिउँ, के भन्छ चाहिँ सहमतिको सरकार बनाऊ, निर्वाचन प्रयोजनका लागि सहमतिका सरकार बनाऊ भनेर उहाँ जे भन्दै हुनुहुन्छ त्यो उहाँको चाहिँ अलिकति ट्र्याक भन्दा या संविधान भन्दा बाहिरको चाहिँ देखिन्छ। यहाँलाई चाहिँ के लाग्छ जस्तो यो अहिले मात्र होइन योभन्दा अगाडि पनि सर्वोच्च अदालतकै प्रधान न्यायाधीशलाई चाहिँ कार्यकारीको अध्यक्षको रूपमा अगाडि बढाएर त्यसपछि चुनावमा गएको एउटा त्यो दृष्टान्त पनि छ। किन यसो ट्र्याक भन्दा बाहिर गएर सोच्ने र त्यो बाटोबाट चाहिँ मुलुकलाई अग्रसर किन यस्ता कुरा आउँछ? अघिल्लो पटक त उहाँहरूले गल्ती गरिसक्नुभयो र त्यो फेरि ट्रान्जिट पिरियड थियो र संविधान पनि अन्तरिम संविधान थियो र अर्को नयाँ संविधान लेख्न पर्ने थियो। एउटा राष्ट्रिय सहमतिको आवश्यकता पनि थियो त्यतिखेर होइन, किनभने संविधान ल्याउनका लागि चाहिँ बहुसंख्यक जनताको एउटा सहमति खोज्ने कुरा त्यो राष्ट्रिय सहमतिको आवश्यकता पनि थियो र त्यसले तपाईँको चाहिँ ठिकै गर्यो भन्न पर्ने अवस्था होला। किनभने त्यसले दोस्रो संविधान सभाको चुनाव गराएर यो संविधान ल्याएर एउटा तपाईँको ट्रान्जिसनल पिरियडलाई होइन ट्रान्जिट पिरियडलाई चाहिँ क्रस गरिदियो होइन। तर अहिलेको परिस्थिति भनेको के हो भने संविधानको 76(5) को अवस्था भनेको चाहिँ त्यसले तपाईँको त्यो संसदमा भएको पार्लियामेन्टेरियनहरूमध्ये कुनै पनि पार्लियामेन्टेरियनले मैले बहुमत सिद्ध गर्न सक्छु भन्यो भने त्यसलाई कुनै पनि दलहरूले सांसदहरूले दलका हिसाबले भन्दा पनि गणितीय हिसाबले सांसदहरूले समर्थन गरिदिए भने ऊ प्रधानमन्त्री हुन सक्ने अवस्था एउटा रह्यो होइन। प्रधानमन्त्री भइसकेपछि उसले आफ्नो कार्यकाल पुरा सक्न सक्ने भयो र भन्नु न अब 1.5 वर्ष चलाउन सक्ने भयो विश्वासको मत प्राप्त गर्यो भने त्यो पनि तपाईँको चाहिँ राजनीतिक समीकरणमा राजनीतिक खेलमा र तपाईँको चाहिँ शक्ति केन्द्रहरूको इन्ट्रेस्ट छ भनेदेखि कोही व्यक्तिलाई त्यहाँ बनाउन सक्छन्, नसक्ने होइन होइन। त्यो चाहिँ तपाईँको त्यो परिस्थिति पनि देखिन्छ। तर बाबुराम भट्टराईले भनेको चाहिँ तपाईँको यो अवस्था भनेको चाहिँ व्यवस्था कोल्याप्स या संविधान कोल्याप्स भएको संविधानले फङ्सन गर्न नसकेको अवस्थामा मात्र बाबुराम भट्टराईले भनेको कुरा लागू हुने अवस्था हो। अहिले संविधान छ, संविधान ट्र्याकमा छ, संविधान नेताहरूले अलिअलि मिच्दैछन्, त्यही पनि अदालतबाट अलिअलि सच्चिँदैछ होइन। र आम जनताहरूले पनि तपाईँको यो व्यवस्था परिवर्तनका लागि कुनै चाहिँ यहाँ आन्दोलन गरेका छैनन् र यो तपाईँको व्यवस्था परिवर्तनका लागि यी नेताहरूले कुनै चाहिँ मुभमेन्ट चलाएको अवस्था पनि होइन। भइरहेको तपाईँको चाहिँ सहज अवस्थामा बाबुराम भट्टराईले जे भन्दै हुनुहुन्छ उहाँको भनाइ बमोजिमै हुने हो भने यो संविधान पूर्णतया फेलियर भयो, कोल्याप्स भयो भनेर मान्नुपर्ने अवस्था हुन्छ, त्यो चाहिँ छैन। त्यसो भए अब चाहिँ यहाँले देखिराखेको बाटो चाहिँ जस्तो अब अल्पमतको प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली नै आउने, त्यसपछि 5 मा जाने,
जुन 76.5 त्यसपछि चाहिँ संसद विघटनको बाटोमा चाहिँ अहिले हामी अग्रसर त्यतातर्फ गइराखेका छौँ जस्तो लाग्छ कि होइन अब प्रधानमन्त्रीको विकल्प नै मजबुत रूपमा आइराखेको छ 5 सम्म पुग्दै गर्दाखेरि? 5 को अवस्था पनि फेल भयो भने या त्यो दाबी गर्ने मेम्बरलाई पार्लियामेन्ट मेम्बरलाई चाहिँ बहुमत प्राप्त हुने अवस्था भएन या विश्वासको मत उसले प्राप्त गर्न सकेन भने त तपाईँको संसद स्वत तपाईँको चाहिँ प्रतिनिधि सभा स्वत भङ्ग हुन्छ। किनभने त्यसले तपाईँको नयाँ प्रधानमन्त्री जन्माउन नसकिसकेपछि त जसले जन्माउन सक्दैन जन्माउन नसके स्वत चाहिँ मृत्यु भइहाल्छ होइन। त्यसलाई तपाईँको कसले घोषणा गर्नै परेन, संविधान बमोजिम नै त्यो मृत्यु हुन्छ र स्वत सकिन्छ। एउटा बाटो चाहिँ मैले संविधान हेर्दाखेरि र अहिलेको राजनीतिक समीकरण र गतिविधि र राजनीतिमा तपाईँको विपक्षी गठबन्धनहरू उनीहरूको पनि तपाईँको आफ्ना इन्ट्रेस्ट त्यो हेर्दाखेरि र बाबुराम भट्टराईको तपाईँको बोली सुन्दाखेरि होइन कता न कता बाबुराम भट्टराईलाई अलिकति दक्षिणपट्टिको चाहिँ आडको मान्छे हो भन्ने चाहिँ राजनीतिक रूपमा लिने गरेको छ होइन। त्यो कति सत्य हो होइन उहाँहरूले होइन भन्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर बोली हेर्दाखेरि कहिलेकाहीँ त्यो देखिन्छ, हामीले पनि जान्ने कुरा भएन। त्यो चाहिँ दक्षिणतिरबाट आफ्नो भाषा बाबुराम भट्टराई मार्फत बोलाइएको हो कि भन्ने आशंका पनि राजनीतिक वृत्तमा राजनीतिक तपाईँको चाहिँ के भन्छ एनालाइसिस गर्ने मान्छेले विश्लेषकहरूले चाहिँ त्यो बोलेका छन्। जसरी हिजो तपाईँको चाहिँ सूर्यबहादुर थापाले बोलिसकेपछि इन्डियाको भर्सन यो रहेछ भनेर चाहिँ अड्कल गर्ने जुन चलन थियो नि होइन, त्यो अवस्था चाहिँ अहिले भट्टराईको मुखबाट भनिएको हो कि भन्ने अवस्था छ। त्यसले हेर्दाखेरि त तपाईँको बाबुराम भट्टराईको भनाइ हेर्दाखेरि चाहिँ त तपाईँको यो जुन हामीले सहजतातिर उन्मुख हुनुपर्छ या तपाईँको राजनीतिक स्थिरतातिर चाहिँ जानुपर्छ भन्ने जाओस् भन्ने जुन चाहिराखेका छौँ हामीले त्यसले तपाईँको चाहिँ निरन्तरता पाउने जस्तो देखिँदैन उहाँको भनाइले चाहिँ। उहाँले जुन चाहिँ तपाईँको निर्वाचन सरकारको चाहिँ सर्वस्वीकार्य सरकार भन्दै हुनुहुन्छ नि होइन, सबै दलहरूको सरकार, संविधानमा त्यो व्यवस्थापन छैन र संविधानमा व्यवस्थापन नभएर मल्टिपार्टी सिस्टम भइसकेका हुनाले सरकार राजनैतिक दलहरूको सहमतिमा जे पनि गर्न पाउने या जे नि हुने र उनीहरूले सहमतिमा यसलाई जति पनि लुट्न पाउने, कोही विरोधी पनि नहुने, विपक्षी दल पनि नहुने भन्ने जुन मान्यता छ त्यो चाहिँ यो व्यवस्थाको खिलाफको मान्यता हो होइन। यसमा विपक्षी दल पनि अहिले यहाँले देखिराखेको बाटो चाहिँ के हो त? अब हामी संविधान अनुसार नै संसदको विघटन त्यसपछि चुनावतर्फ जाँदैछौँ कि होइन? यो संसद चाहिँ अहिले पनि विकल्पको सरकार दिनको लागि तयार छ जस्तो लाग्छ यो संसद अहिले? मैले देखेको अवस्था चाहिँ अहिले तत्काल हामीले राजनीतिक रूपमा हेर्दा र संवैधानिक रूपमा हेर्दाखेरि चाहिँ मलाई लाग्छ भरेसम्म चाहिँ विपक्षी समीकरणहरूको बहुमत पुग्ने अवस्था चाहिँ मलाई लाग्दैन है। र त्यो लाइनमा छ र विपक्षी प्रतिपक्षी दलको चाहिँ प्रमुखले सरकारमा चाहिँ हातमा लिन सक्नुहुन्छ या उहाँ प्रधानमन्त्री हुन सक्नुहुन्छ भन्ने पनि मैले चाहिँ देखिराखेको छैन अहिलेसम्मको हिसाबले हेर्दाखेरि। यस पछाडि भन्नु न यो हामी बिहान कुरा गर्दैछौँ, यस पछाडि दिउँसभरिको तपाईँको चाहिँ समीकरणका खेलहरू अब धेरै चाहिँ तपाईँको यो नदेखिने चाहिँ घिनलाग्दा खेलहरू पनि हुनसक्छ नि बिचमा होइन। त्यसले परिवर्तन केही गर्यो भने छुट्टै कुरो, होइन भनेदेखि चाहिँ अहिले त्यो अवस्था देखिँदैन। र अहिले हेर्दाखेरि मैले चाहिँ ठुलो दलको हिसाबले अहिलेकै प्रधानमन्त्रीले चाहिँ 1 महिना फेरि आफूलाई प्रधानमन्त्रीमा नियुक्त गर्ने र त्यस पछाडि उहाँले तपाईँको चाहिँ विश्वासको मत प्राप्त नगर्ने र त्यस पछाडि तपाईँको चाहिँ 5 बमोजिमको आह्वान हुँदाखेरि 5 बमोजिमको कुनै व्यक्ति जान सक्ने कन्डिसन पनि नहुने या ऊ गइहाल्यो भने उसले पनि विश्वासको मत प्राप्त गर्न नसक्ने र 1 महिना प्रधानमन्त्री हुने होइन। त्यो अवस्था पछाडि चाहिँ अब आगामी मङ्सिरतिर निर्वाचनको घोषणा हुने कन्डिसन हुन्छ जस्तो लाग्छ मलाई, किनभने निर्वाचन चाहिँ 1 वर्ष अगाडि हुने जस्तो देखिन्छ अहिले हेर्दाखेरि चाहिँ। अब त्यो धेरैले फेरि त्यो निर्वाचन पनि घोषणा मात्रै हुने नहुने लगायतको टिका टिप्पणी पनि चलिराखेको छ र अन्ततः यो व्यवस्थाको विषयमा पनि त्यसैको आधारमा चाहिँ यसको औचित्यको विषयमा यसलाई चाहिँ कतिको काम गर्न सक्छ या सक्दैन यसको निरन्तरताको विषयमा पनि मानिसहरू प्रश्न उठाइराखेका छन्। एकातिर हेर्दाखेरि यो कोरोनाको महामारीको कारणले गर्दाखेरि मङ्सिरसम्मै त्यो निर्वाचनको सम्भावनाको विषयमा पनि धेरै टिका टिप्पणी चलिराखेको छ। यहाँ आफै चाहिँ कसरी हेरिराख्नु भएको छ? यदि घोषणा भइहाल्यो भने पनि त्यो हुन सक्ने सम्भावना यस्तो छ कि अब व्यवस्थाको औचित्य र औचित्यविहीन भन्ने चाहिँ तपाईँको यिनै व्यक्तिहरूले गराउने अवस्था हो होइन। आम नेपाली जनताको चाहनामा तपाईँको चाहिँ बहुसङ्ख्यक नेपाली जनताको सबैको भनौँ फेरि सबै नेताहरूले भने त जे कुरालाई पनि जनताको चाहना भन्ने आफू लुटेर खाने भन्ने जस्तो पनि बोल्नुहुन्न तपाईँ हामी जस्तो मान्छेले होइन। बहुसङ्ख्यक नेपाली जनताले व्यवस्था भन्दा पनि यिनीहरूको क्रियाकलाप काम कारबाही र अहिले जो नेताहरू तपाईँको चाहिँ सिनारियोमा हुनुहुन्छ प्राइम मिनिस्टर या विपक्षी दलको नेता या तपाईँको चाहिँ अन्य दलका विपक्षी नेताहरू उहाँहरू कसैप्रति पनि जनताहरूले आशा गर्न सक्ने कन्डिसन चाहिँ देखिँदैन हेर्नुहोस् होइन। उहाँहरूबाट परिवर्तन हुन्छ, उहाँहरूले चाहिँ सत्ता सम्हाल्दाखेरि केही चाहिँ आशा लाग्दो हुन्छ या कोभिडको तपाईँको अहिलेको जुन प्रकोप छ सरकारले तपाईँको चाहिँ अक्सिजनमा एक खालको सिन्डिकेट
लादेर भन्नु न उसले नियमन गर्ने नाममा चाहिँ 3 दिन लगातार भकाभक मान्छे मरिराखेका छन् र त्यो तपाईँको चाहिँ एउटा जेनोसाइड जस्तो के होइन सामूहिक हत्या गरेको जसरी सरकारले हत्या गरिराखेका छ त्यसलाई चाहिँ हामीले अपराधै भनेका छौँ र यो तपाईँको चाहिँ व्यक्ति हत्या र मानवता विरुद्धको अपराध हो भनेर हामी मानवाधिकार कर्मी हामी कानुन व्यवसायीहरूले भनेका छौँ होइन त्यो खालको अवस्थामा जनताले तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ समर्थन गर्ने या होइन केही गुलामहरूले त समर्थन गर्छन् जो आसेपासे छ जसले तपाईँको खाना पाएको हुन्छ या जो तपाईँको अन्धभक्त छ अन्धभक्त पनि हुन पाउँछ नि त मान्छे पाउँदैन र होइन त्यो तपाईँको चाहिँ दास खालको मानसिकता भएको कार्यकर्ता छ उसले तपाईँको समर्थन गरे एउटा कुरा हो तर जो सचेत छ जसले परिस्थितिको ज्ञात राख्छ त्यसलाई चुनावसँग सरोकार छैन आम नेपाली जनतालाई आम नेपाली जनता के चाहन्छन् भने अहिले तत्कालको परिस्थिति यो परिस्थितिलाई सम्हालिदिने कुनै नेतृत्व चाहन्छ र त्यो परिस्थितिबाट पार लगाइदिने कोभिडको यो सकसको घडीमा यो महामारीमा तपाईँको चाहिँ सहज रूपमा हस्पिटल उपलब्ध होस् सहज रूपमा बेड उपलब्ध होस् सहज रूपमा चाहिँ तपाईँको चाहिँ अक्सिजन उपलब्ध होस् आवश्यक औषधि उपलब्ध होस् यसलाई मौका पारेर तपाईँको निजी तथा सरकारी क्षेत्रले भ्रष्टाचार नगरोस् कमिसन नखाओस् आम जनता त्यो चाहन्छ त्यतापट्टि चाहिँ तपाईँको राजनीतिक दलहरूको पनि ध्यान पुगेको देखिन्न र तपाईँको सरकारको पनि ध्यान पुगेको देखिन्न र सबै तपाईँको सत्ता समीकरणको फोहोरी खेलमा आफू लागेका छन्। ठिक छ अब म कार्यक्रमको लगभग अन्तिममा छु अन्तिममा चाहिँ यहाँलाई चाहिँ अहिले जसरी जुन संसद रहेको छ विकल्प दिन नसकिराखेको जस्तो भोलि निर्वाचन भयो र निर्वाचनपछि आउने संसद पनि योभन्दा अलिक फरक हुन्छ भन्न सकिने अवस्था छ कि छैन कि अहिले जे अवस्था देखिया छ त्यही नै रहला? यस्तो छ यो चाहिँ तपाईँको एउटा पार्टीभित्रको आन्तरिक गठबन्धन र आन्तरिक फुटाउ होइन विघटन र गठबन्धनका हिसाबले उहाँहरूभित्रको असन्तुष्टिका कारणले हामीले यो बेहोर्न परेको तत्कालीन नेकपा पार्टी तपाईँको चाहिँ आन्तरिक रूपमा उहाँहरूले आफ्ना भित्र मिलाउन नसकेको प्रधानमन्त्रीले पनि आफूलाई तपाईँको चाहिँ सर्वसत्तावाद हाबी गरेको र पार्टीभित्रै पनि उहाँ तानासा भएको र बाहिर पनि तानासा भएको कारणले नै यो विवाद भएको एउटा चाहिँ उहाँका दलका अन्य नेताहरू जो चाहिँ अहिलेका माओवादीहरू र माधव नेपाल उहाँहरूले पनि राजनीतिक सिनारियो भन्दा पनि राजनीतिक एचिभमेन्ट र देश र जनताको लागि भन्दा पनि उहाँहरू व्यक्तिगत लाभ हानि र पद प्रतिष्ठाका विषयलाई लिएर पार्टीमा आन्तरिक खिचलो गर्ने र संविधान र कानुन भन्दा विपरीत उहाँहरू बाहिर बसेर कराइरहने हिसाबले चाहिँ यो समस्या आएको। भोलि नयाँ चुनाव भइसकेपछि के हुन सक्छ भनेदेखि यो अहिले दलहरूको चाहिँ विघटनका कारणले अब उहाँहरूको पनि बहुमत आउने अवस्था नरहन सक्छ होइन वामपन्थीहरूको चाहिँ बहुमत नआउने र तपाईँको चाहिँ फेरि नेपाली काङ्ग्रेसकोले स्पष्ट बहुमत ल्याउने र उसले सरकार बनाउने एउटा अवस्था रहन सक्छ र नेपाली काङ्ग्रेसकोमा एउटा आशा के गरौँ भने उनीहरू चाहिँ दुई पार्टी मिलेर नबनेको र एकै पार्टीले बहुमत ल्याउँदाखेरि कम्तीमा पनि सत्ताको खिचातानीमा केही त तपाईँको भागभण्डाको कुरामा खिचातानी त हुन्छ नै हेर्नुहोस् है हिजो पनि हामीले देखेका छौँ तर जुन हदमा खिचातानी अहिले भयो एउटा झन्डै 2/3 बहुमतको सरकारले यसरी काम गर्न नसकेर फङ्सन गर्न नसकेर तपाईँको चाहिँ यो हालत भयो अहिले संविधानलाई कार्यान्वयन गर्ने बेलामा संविधानको कार्यान्वयनमै तपाईँको चाहिँ बाधा अडचन खडा गर्न सरकारै उद्रित हुने जसले तपाईँको त्यसको संरक्षण गर्नुपर्ने कार्यान्वयन गर्नुपर्ने निकाय नै बाधा अडचन खडा गरेर चाहिँ फङ्सन एकदम डिफङ्सन बनाउने जुन कसरत भयो त्यो भन्दा फरक कन्डिसन आउन सक्छ र तपाईँको चाहिँ स्पष्ट बहुमत एउटा दलको आयो भनेदेखि सरकार चाहिँ तपाईँको 5 वर्ष सरकार चल्न सक्ने कन्डिसन हुनसक्छ। भलाले तपाईँको देशलाई कति दिन सक्छ कति दिन सक्दैन के गर्छन् त्यो आफ्नो ठाउँमा छ तर यसै गरी अहिलेको सरकार जस्तो तपाईँको उहाँहरूको पनि विरोध धेरै भएको या पार्टीभित्रै चाहिँ अन्तर्विरोध भएको कारण चाहिँ उहाँहरूले देशलाई दिन नसकेको र हावादारी गफ मात्र चाहिँ प्रधानमन्त्रीले गर्ने र तपाईँको भ्रष्टाचारलाई संरक्षण गर्ने त्यसपछि दण्डहीनतालाई संरक्षण गर्ने र ठोस कुरा र मूर्त रूपमा केही कुराहरू दिन नसकेका कारणले पनि पार्टीभित्र विग्रह भएको हो। यही परिस्थिति भयो भने त जुन सरकार आए पनि स्थिर हुन सक्दैन होइन योभन्दा चाहिँ केही उत्तरदायित्व रहेको सरकार आयो भने या तपाईँको त्यतिखेर चाहिँ नेपाली काङ्ग्रेसले जितेर आउन सक्ने सम्भावना बढी देखिन्छ होइन। अनि उनीहरूले सरकार चलाउँदाखेरि चाहिँ अलिकति सरकार चाहिँ जनताप्रति उत्तरदायी हुने अलिकति भए पनि तपाईँको चाहिँ आफ्नो अकर्मण्यतालाई कम गर्ने र व्यक्तिगत लाभ हानिमा अलिकति चाहिँ लाज मानेर चाहिँ व्यक्तिगत लाभ हानिको हिसाब गर्यो भनेदेखि चाहिँ नङ्गा नाचेन भने फेरि स्थिर हुँदैन भनेर हामीले आज आकलन गर्न हुँदैन किनभने बी पोजिटिभ र त्यसमा चाहिँ कुनै सानो दलको मात्र समर्थन चाहिने गरी चाहिँ निर्वाचनमा जितेर आयो भने पनि त्यो सानो दलले पनि तपाईँको समर्थन दिँदा र उसले पनि तपाईँको चाहिँ राज्यप्रतिको आफ्नो उत्तरदायित्व वहन गरिरहँदा र सरकार प्रमुखहरूले चाहिँ देशप्रतिको उत्तरदायित्व वहन गर्दाखेरि विरोध गरेर पनि लाज हुन्छ नि त होइन। जस्तो ओली सरकारलाई विरोध गर्दाखेरि चाहिँ भित्रैबाट हिजैदेखि तपाईँको हिजो कोभिड भन्दा अगाडिदेखिको दण्डहीनताका कुराहरूमा उहाँले बोलेका कुरा कतिपय जघन्य फौजदारी अपराधमा उहाँहरूले चाहिँ व्यक्तिगत मसँग कार्यक्रमको लगभग अब 2-3 मिनट मात्रै बाँकी छ अन्तिममा चाहिँ
आगामी दिन कस्तो देख्नुहुन्छ? यो 2-3 दिन एकदमै क्रुसियल जस्तो पनि देखिन्छ होइन? कसरी अगाडि बढ्ला निकै संक्षेपमा बताइदिनुस् न। राजनीतिक रूपमा हेर्दाखेरि चाहिँ अब खिचातानी र तपाईँको तानातानको एउटा अवस्था छ र तपाईँको सत्ताका लागि सांसदहरूको चाहिँ अब प्रभावमा पार्ने, यसलाई किनबेच भन्ने शब्द भन्नुभन्दा पनि सांसदहरूलाई कुनै न कुनै रूपमा आर्थिक रूपमा या तपाईँ पदीय रूपमा चाहिँ किनबेचका हिसाब या प्रभावमा पार्ने कन्डिसन पनि यो बिचमा चल्ने देखिन्छ। हेर्नुहोस् होइन, त्यो भित्रभित्र चलेकै छ। प्रदेश सरकारहरूको हिसाबले हेर्दाखेरि पनि त्यो फोहोरी खेलमा नलाग्ने भन्ने देखिएन। उनीहरूले पनि तपाईँको त्यो खेलमा लागे र कसैलाई चुप लगाउने या त्यो कन्डिसन पनि हामी देख्दैछौँ एकातिर भने। अर्कातिर तपाईँको चाहिँ अहिलेको समस्या भनेको, मुख्य समस्या भनेको यो महामारीको समस्या हो। न सरकारले यसलाई सम्बोधन गर्न सकेका छन्, न दलहरूले जसले सरकार बनाउँछु भनेर बसेका छन्, विपक्षी दल लगायतका सबैले, उनीहरूले पनि कुनै समर्थन गर्न के अरे यसलाई तपाईँको चाहिँ सम्बोधन गर्न सकेका छैनन्। र जनताहरू यो पछि यति धेरै निराशा जागेको छ नेपाली जनतामा। आजका दिनमा तपाईँको अक्सिजन सिलिन्डर प्राप्त नगरेर हस्पिटलमा बेड खाली छ। हेर्नुहोस्, म अघि बिहान पनि तपाईँको चाहिँ एउटा दुईवटा हस्पिटलमा कन्डिसन के छ भनेर हेरेर आएँ होइन। हस्पिटलमा बेड खाली छ। बेड खाली हुँदाहुँदै पनि तपाईँको चाहिँ सामान्य कुरा अक्सिजन जुन 1 वर्षदेखि तपाईँको चाहिँ बनाउनु पर्ने अवस्था थियो, गर्नुपर्ने अवस्था थियो, त्यसलाई व्यवस्था गरेर सत्ता समीकरणकै खेलमा लागेर चाहिँ अक्सिजन नपाएर मान्छेको भटाभट मृत्यु भएको छ। हेर्नुहोस्, कुनै ठुलो कुरो नपाएर पनि होइन। र मृत्युको मुखमा नपुग्ने मान्छे नै बाध्यतावश अक्सिजनको कमीका कारणले मृत्यु भएको अवस्था एकातिर छ भने, अर्कातिर तपाईँको हिजो डाक्टर केसीले सरकारी हस्पिटलहरूको क्षमता बढाउँ, खुलेका हस्पिटलहरू र प्राइभेट हस्पिटलहरूको पनि इन्फ्रास्ट्रक्चर सहितको तपाईँको चाहिँ हस्पिटल हुनुपर्छ, मेडिकल हुनुपर्छ। त्यसै नाफाका लागि मात्र मेडिकल कलेज भनेर खोल्न हुँदैन भन्दाखेरि यी सारा मान्छेहरूले तपाईँको चाहिँ डाक्टर केसीलाई पागलसम्म भन्न भ्याएका थिए। आज तपाईँको चाहिँ 5 स्टार होटल सरका तपाईँको 5 स्टार हस्पिटलहरूले एउटा अक्सिजन प्लान्ट पनि नराखिकन तपाईँको हस्पिटल खोलेका रहेछन् होइन। ग्रान्डीदेखि तपाईँको चाहिँ त्यो भैँसेपाटीको केदेखि यी सबैले तपाईँको चाहिँ त्यो यिनीहरूले पनि अक्सिजन छैन भनेर तपाईँको चाहिँ बिरामी फर्काएर मारिराखेका छन् भनिसकेपछि हिजोको डाक्टर केसीको आन्दोलनको औचित्यलाई पनि यसले पुष्टि गरेको यो अवस्था छ। किनभने र आज जति पनि तपाईँको चाहिँ भर्तेक गरेको छ त्यो सरकारी हस्पिटलहरूले केही हदमा भर्तेक गरेका छन्। प्राइभेट हस्पिटलहरूले चाहिँ आफ्नो नाकाका लागि सरकारले चाहिँ अक्सिजन रेगुलेट गरिदियो भनेर चाहिँ मैले कति ठाउँमा डिल गरेको छु, मान्छेहरूले दुःख पाइयो, आइसियु पाइएन भनेर। त्यो अवस्थामा तपाईँको चाहिँ यिनीहरूले पनि तपाईँको राज्यलाई चाहिँ अहिले आफ्नो नाफा घाटाको व्यापारलाई हेरिरहेको अवस्था हुनाले जनताहरू तपाईँको यो राजनीतिक समीकरण र सत्ताको खेलसँग कुनै चासो छैन। ज्यान जोगाउन, औषधि उपलब्ध हुन, अक्सिजन उपलब्ध हुन र हस्पिटलमा उपचार पाउनका लागि जनताहरू चाहिँ तपाईँको एकदम आशावादी भएर बसेका छन्। त्यो कुरा चाहिँ यो सरकारले पुरा गर्ने अवस्था छैन र आम मानिसलाई सरकारसँग राजनीतिक दाउपेच र खेलसँग अहिले चासो भएको अवस्था छैन। केही दास कार्यकर्ताहरूलाई आवश्यकता होला, जसले पद प्रतिष्ठा पाउला त्यतातिर लाग्लान्। तर हामी यति कठिन घडीमा अहिले उभिएका छौँ। हामी तपाईँको हेर्नुहोस्, यति धेरै मान्छेले चाहिँ तपाईँ र म पनि पर्न सक्छौँ त्यसमा, मृत्युवरण गर्न पाउने उपचारका अभावमा गर्न पर्ने अवस्था, गर्न हुने अवस्थामा चाहिँ हामी उभिएका छौँ। त्यस कारणले तपाईँ हामीले सत्ता समीकरणको खेल एकातिर होला, तर तपाईँको हामीले कुरा उठाउँदाखेरि पनि अहिले जनस्वास्थ्यको कुरालाई चाहिँ अलि बढी प्रमोट गर्नुपर्ने अवस्था छ। यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। आजको लागि कार्यक्रमलाई निर्धारित समय पनि सकिया कारणले गर्दाखेरि यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ यहाँलाई पनि। दर्शकवृन्द, अहिले अस्पतालका शय्याहरूमा चाहिँ बिरामीहरू जसरी अक्सिजनको सिलिन्डरको लागि तडपिराखेको अवस्था एकातर्फ छ भने अर्कोतर्फ राजनैतिक दल जसले चाहिँ यो देशको बिरामीहरूकोदेखि लिएर सम्पूर्ण नागरिकहरूकै त्यो सुरक्षाको प्रत्याभूति गर्नुपर्ने राजनैतिक निर्णयहरू लिनुपर्ने, तर देश नै नेतृत्वविहीन जस्तो र राजनैतिक दलका नेताहरू चाहिँ अङ्कगणितमा, सत्ता समीकरण गणितमा व्यस्त भइरहेको त्यो विडम्बनापूर्ण स्थितिमा चाहिँ आज हामी गुज्रिराखेका छौँ। आज हामी यिनै विषयमै केन्द्रित रहेर यस कार्यक्रममा चर्चा गरिराखेका थियौँ। आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।